एड्स हेल्थ केयर फाउन्डेसनको समन्वयमा देशका विभिन्न स्थानमा कन्डम प्रवर्धनमा केन्द्रित हुँदै विविध चेतनामूलक कार्यक्रमका साथ अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइएको छ। काठमाडौँको शुक्रराज ट्रफिकल तथा सर्वरोग अस्पतालमा आयोजित कविता वाचन प्रतियोगितामा स्वास्थ्य कर्मीहरूले कन्डमको महत्त्वमा केन्द्रित भई सृजना प्रस्तुत गरेका छन्। रोक्न सक्छु म नचाहिएका गर्भ, राख्न सक्छु म यो रोगलाई टाढा, क्षमतै क्षमताले म छु भरिपूर्ण, क्षमतै क्षमताले म छु भरिपूर्ण भन्दछन् सबै मलाई कन्डम। रातो निलो हरियो थरी थरी रङ्गमा पाइने, रातो निलो हरियो रङ्ग थरी थरीमा पाइने बनाना र स्ट्रबेरीको फ्लेभर पनि आउने। रेडियो खोल गाइदिन्छु कि त कन्डम लगाऊ एड्स भगाऊ, यति मात्रै कहाँ हो र दुई सन्तान ईश्वरको वरदान, प्रयोग गर सधैँ मलाई जीवनमा खुसियाली छाइदिन्छु, सुखी परिवार निरोगी जीवन सधैँभरि ल्याइदिन्छु, म सधैँभरि ल्याइदिन्छु। धन्यवाद। मुलुककै सबैभन्दा जेठो सरकारी अस्पताल वीर अस्पतालमा पनि एक कार्यक्रम आयोजना गरी कन्डमको विकास, प्रयोग र उपयोगिताका बारेमा छलफल गरिएको छ। एउटा कन्डममा डट गर्छर इन्क्रिज गर्छ, त्यसपछि रिङ भनेको घेरा, उठेको घेरा, रिङ रिङ घेराहरू हुन्छ, त्यसले अरू प्लेजर दिन्छ, होइन त्यस्तो प्रकारको कन्डमहरू। अन्तर्राष्ट्रिय कन्डम दिवसका अवसरमा युवाले राजधानीको बानेश्वर आसपासका सर्वसाधारणलाई कन्डम वितरण गरेको छ। यसका साथै युवा तथा किशोर किशोरीहरूको सहभागितामा फ्ल्यासमुभ तथा सुरक्षित यौन व्यवहार सम्बन्धी सूचना प्रवाहको फरक र रचनात्मक तरिकाहरू पनि अभ्यास गरिएको छ। कन्डमको प्रयोगका बारेमा गरिएको पपेट सोले सहभागीहरूको ध्यान खिचेको थियो। हो र हजुरबा, हामी कन्डमहरूको यति धेरै काम हुँदो रहेछ। भक्तपुरको सिद्ध पोखरीमा आयोजित कार्यक्रममा वी फर चेन्जले भने कन्डम ट्रे निर्माण गरी प्रदर्शन गरेको छ। यसै गरी कन्डम रेस, खुल्ला हाजिरी जवाब प्रतियोगिता तथा आइक्यू समेत आयोजना गरिएको थियो। यता एएचएफले काम गरिरहेका देशका विभिन्न जिल्ला र अस्पतालका एआरटी सेन्टरहरूमा पनि विविध जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरी अन्तर्राष्ट्रिय कन्डम दिवस 2019 भव्यताका साथ सम्पन्न गरिएको छ।